हिमाली जिल्ला मनाङका अधिकांश बस्ती यति बेला खाली छन्। चिसो बढेपछि अधिकांश स्थानीयहरू जिल्ला छोडेर अन्यत्र गएका छन्। केही घरहरूमा घरकुरुवा राखिएको छ भने केही घरहरूमा तालचा बन्द नै गरिएका छन्। जिल्लाका अधिकांश बस्ती खाली हुँदै गर्दा चोरी सिकारीको जोखिम हुने गरेको स्थानीयको भनाइ छ। बस्ती धेरै कम भयो, मान्छे तल जानुभयो, तर यहीँ अब चोरी सिकारीहरू चाहिँ अलिकति डर चाहिँ छ, किनभने मान्छे थ्योरी भएपछि जनसङ्ख्या धेरै नभएपछि चोरीहरू नि त्यही बेलामा मौका आउँछ, अन्त सिकारीहरू नि त्यही बेलामा अब धाउ छोड्छ, त्यसैले अलिकति डर छ, तर त्यही पनि हेरचाह त भइरहेको छ, वनपालले नै गरिरहेछ। बस्ती खाली भएर जोखिम बढेपछि स्थानीय प्रशासनले जिल्लाको सुरक्षा व्यवस्थालाई कडाइ गरेको छ। जिल्लाका जोखिम क्षेत्रहरूमा केही समय अघिदेखि नै सचेतनासँगै विभिन्न गतिविधि सञ्चालन गरिएका छन्। प्रहरीको गस्ती तथा पेट्रोलिङलाई साबिकको समयमा भन्दा बढी प्राथमिकता दिएको प्रहरीको दावी छ। जोखिमयुक्त गाउँहरूमा सादा पोसाकमा पनि प्रहरी परिचालन गरी निगरानी बढाएको मनाङका प्रहरी नायब परीक्षक टिकाबहादुर कार्कीले बताउनु भयो। चिसोका कारण जिल्लामा यति बेला विद्यालयहरू पनि बन्द गरिएका छन् भने विकास निर्माणका कामहरू पूर्ण रूपमा प्रभावित छन्। चिसोकै कारण स्थानीय अन्यत्र गएपछि सरकारी कार्यालयमा सेवाग्राही पनि निकै कम भएका छन्। मनाङवासी जाडो छल्न जिल्ला बाहिर गएसँगै स्थानीयको चल अचल सम्पत्तिको सुरक्षाका लागि भने प्रहरीले गस्ती गरिरहेका छन्।